भनिन्छ नि हरेक मान्छेमा 8-10 वटा अलिखित आख्यान हुन्छन्। हो, सबैको जिन्दगीका आख्यान लेखिँदैनन्। संसारमा जन्मिएका हरेक मान्छेसँग हरेक किसिमको प्रतिभा जन्मिन्छ। आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने अवसर सबैले पाउँदैनन्। बाल बालिकामा लगनशीलता र अनुशासन मात्र भएर पुग्दैन, पारिवारिक वातावरणका साथै स्वयं उसैमा इच्छा शक्ति पनि हुनुपर्दछ। लगनशीलता, अनुशासन, इच्छा शक्ति र पारिवारिक वातावरणको तालमेल मिलेको खण्डमा जुनसुकै प्रतिभाले पनि आफूलाई फरक व्यक्तित्वका रूपमा स्थापित गर्न सक्छन्। प्रमुख कुरा त उसको कला कौशलता नै हो। यस्तै पारिवारिक पृष्ठभूमिमा हुर्किएकी बहुप्रतिभाशाली बाल कलाकार हुन् मेरिना जिम्बा, जो आफ्नै अभिनय, नृत्य, गायन र कुशल व्यक्तित्वका कारण सबैको नजरमा प्रिय छिन्। पिता चलचित्र निर्देशक तथा गायकका रूपमा सुपरिचित हुनुहुन्छ। मेरिना जिम्बामा आफ्ना पिताको कलाकारिताको गुण सर्लक्कै सरेको छ। उनका दाजु आशिष जिम्बा र आमा सुन्तली माया स्याङतान पनि कलाकारिताकै पृष्ठभूमिमा पृष्ठपोषण गर्नुहुन्छ। र त मेरिना आफ्नै घरको विशाल कला मन्दिरमा फक्रिँदै फुल्दै र सुगन्ध फैलाउँदै हुर्किरहेकी छिन्। विक्रम सम्वत 2073 साल ज्येष्ठ महिनाको 12 गते बुधबारका दिन काठमाडौँको शङ्करापुर हस्पिटलमा मेरिनाको जन्म भयो। दोस्रो सन्तानको रूपमा उनले धरतीमा पाइला टेक्दा परिवारमा एक खालको खुसी सलबलाइरहेकै थियो। अझ अस्पतालमा प्रसव वेदनामा छटपटिँदै गरेकी आमा सुन्तली र नवजात शिशु र प्रसव पीडामा रहेकी धर्मपत्नीको स्वास्थ्य हेरचाहमा व्यस्त पिता सूर्यबहादुर जिम्बालाई अस्पतालका चिकित्सकहरूको कुराले थप खुसी दियो। डाक्टरहरूले मुस्कुराउँदै सुनाए, तपाईँको छोरी त जन्मदा बित्तिकै हाँस्नुभयो। प्राय नवजात शिशु जन्मिँदा साथ रुन्छन्, यो प्राकृतिक नियम नै हो। बच्चा स्वस्थ छ भन्ने अर्को प्रमाण पनि यही हो। तर मेरिना जन्मिँदा बित्तिकै हाँसेकी थिइन्। सायद जीवनमा यति धेरै कला, प्रतिभा र क्षमता लिएर आएकी रहेछन्, अझ भनौँ जीवनभर नाचेरै हाँसेरै बाँच्ने भाग्य लेखाएर आएकी रहेछन्। र त पहिलो पाइला धरतीमा टेकेकै दिन उनी मुस्कुराइन्। मेरिना नृत्य र गायनमा एकदमै रुचि राख्छिन्। 2 वर्षको कलिलै उमेरमा उनले आफ्नै बुबा सूर्यबहादुर जिम्बाको सङ्गीत र चर्चित गायिका अन्जु पन्तको स्वरमा रहेको नाई नभन्देउ ल बोलको गीतमा अभिनय गर्ने अवसर पाइन्। त्यो कलिलो अबोध उमेरमा पनि उनले क्यामेरामा आफूलाई प्रमाणित गरेकी छिन्, जुन कुरा समयक्रमसँगै उनले निरन्तरता पनि दिइरहेकी छिन्। अहिले अझ भनौँ आजको दिनदेखि उनी 7 वर्ष पुरा भएकी छिन्। तर एउटा बच्चामा हुने गुणशील स्वभावभन्दा उनी भिन्न छिन्। मेरिनाको आफ्नै दैनिकी छ। मेरिना आफ्नै नियम र अनुशासनमा बाँधिएकी छिन्। बिहान 6 बजे उनलाई कसैले उठाउनु पर्दैन, आफ्नै सेड्युलमा उनी उठ्छिन्। उठिसकेपछि हातमुख धुन्छिन्, त्यसपछि 1 घन्टा आफ्नो बाबासँग नृत्यको कक्षा लिन्छिन्। बजेपछि उनी स्कुलमा शिक्षक शिक्षिकाले दिनुभएको गृह कार्य गर्छिन्। 9 बजेभित्र खाना खाएर उनी विद्यालयका लागि तयार हुन्छिन्। आमाको साथमा स्कुल जान्छिन्। उनी विद्यालयमा पनि सबैकी प्रिय पात्र हुन्। शालीन शान्त स्वभावकी उनी सबैसँग नम्र व्यवहार गर्छिन्। साथीभाइ सबैसँग मिल्छिन्। गुरुबा गुरुआमाको नजरमा पनि उनी अति नै प्रिय छिन्। पढाइमा अत्यन्तै मेहनत र इमान्दार छिन् मेरिना। स्कुल भर्ना भएदेखि सामान्य रुगाखोकी र ज्वरो आउँदा पनि उनी कहिल्यै घर बस्दिनन्। आज विद्यालय नजाऊ न त छोरी भनेको दिन उनी आफ्नो अभिभावकहरूलाई नै सम्झाउन थाल्छिन्। पढ्नुपर्छ भन्ने उनको गहिरो बुझाइ छ र त उनी पढाइमा सधैँ प्रथम नै हुन्छिन्। अहिले कक्षा 2 अध्ययन गर्ने उनी नर्सरीदेखि 2 कक्षासम्म कि प्रथम विद्यार्थी हुन्।
धेरै गीतहरूमा अभिनय गरेकी मेरिनाले केही गीतहरूमा आफ्नो सुमधुर आवाज पनि दिएकी छन्। उनको आवाज परिपक्व कलाकारको भन्दा फरक लाग्दैन। अझ अचम्मको कुरा त उनी कुनै स्टेज प्रोग्राममा समेत एक परिपक्व कलाकारले जसरी नै प्रस्तुति दिन्छिन्। लोछार कार्यक्रमहरूमा अभिनय सहित गीत गाउँदै गर्दा मेरिनाले पुरस्तान पुरस्कार समेत प्राप्त गरेकी छिन्। गत वर्ष लोछारको अवसरमा आयोजित एक कार्यक्रममा प्रस्तुति दिँदै गर्दा कार्यक्रमका प्रमुख अतिथि भोटेकोसी गाउँपालिका सिन्धुपाल्चोकका अध्यक्ष तथा समाजसेवी पासाङ नुर्बु शेर्पाले पुरस्तान स्वरूप नगद रु 10,000 र एक वर्षको सम्पूर्ण शैक्षिक खर्च बेहोर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यो उनको प्रतिभाको सम्मान र कलात्मक क्षमताको कमाइ पनि हो। मेरिनाले आवाज भरेको सन्देशमूलक गीत सुन सुन दिदी बहिनी आमा बुवा दाजुभाइ कोरोना भाइरसबाट बस्नलाई मास्क लगाऊ है। सुन्नुहोस् या कोरोनाको पहिलो लक्षण रुगाको कि धेरै ज्वरो भए म श्वास फेर्न तपाईँलाई गाह्रो तुरुन्त जाँदा अस्पताल जानु पर्यो। त्यस्तै स्याटरडे स्याटरडे बोलको बाल गीत सर्वाधिक चर्चामा छ। उनले आवाजमा साथ दिएको तामाङ हुनुमा गर्व छ। टिकटक लगायत युट्युबमा अत्याधिक रुचाइएको गीत हो। उनको क्षमता उनको शैली उनको शिल्प एक साधारण बाल बालिकामा हुने भन्दा विशिष्ट छ, फरक छ। उनको अनुकरण गर्ने जो कोहीले पनि सफलता पाउँछ, उनको भविष्य उज्यालो छ भन्ने कुरामा कहीँ कतै पनि द्विमत छैन। आगामी दिनमा पनि हरेक क्षेत्रमा यसै गरी सर्वोत्कृष्ट भइरहनु, जिन्दगीका पाइला पाइलामा सफलता मिलोस्, सुस्वास्थ्य सुदीर्घ एवं उन्नति प्रगतिको कामनासँगै मेरिनालाई जन्मदिनको हार्दिक हार्दिक शुभकामना शुभकामना। Jabadan ba.